प्रदेश नम्बर 2 को प्रदेश सभाबाट आर्थिक वर्ष 2077-78 को बजेट पारित भएको छ। बजेटले के कस्ता प्राथमिकता सरकारको आयोजना राखेको छ, आजको कार्यक्रममा हामी फेरि यो विषयमा पनि हामी चर्चा गर्छौं। तर एउटा कुरा सत्य के हो भने प्रदेशको अधिकांश कामहरू बिना कामको योजनाहरूमा रकम खर्च भइरहेको छ। त्यति मात्र हैन, कार्यकर्तालाई पोस्नको लागि रकमहरू खर्च हुने गरेको छ। प्रदेश सरकारका मन्त्रीहरू भन्छन् हामीले पैसा लगेका छौं, सांसदहरू आरोप लगाउँछन् प्रदेश सरकारका मन्त्रीहरू आफू खुशी योजना लग्छन् आफ्ना क्षेत्रमा, तर मन्त्रीहरू प्रदेश सभामा संसदमा सगर्व भन्छन् म मन्त्री हो, म लग्छु आफ्नो क्षेत्रमा, हामी जितेका छौं। र अर्को मन्त्री भन्नुहुन्छ आर्थिक मन्त्रालयले हामीसँग बिना सहमतिले योजना बनाउँछन्, हाम्रै मन्त्रालयको योजना विषयमा हामीलाई थाहा हुँदैन। यस्तो अवस्था, यस्तो भताभुङ अवस्थामा चल्दैछ हाम्रो प्रदेश। तर हामी ती सबै दोषहरूबाट जोगिनको लागि रेडिमेड जवाब दिन्छौं। संघीय सरकारले हामी माथि विभेद गर्दैछ, संघीय सरकारले हामीलाई संघीयतालाई सबलीकरण गर्न दिँदैन, तर हामी पानीको नाउँमा लाखौं लाख रुपैयाँ खर्च गर्छौं। पानी मानौ हामी सुरुदेखि नै जुन वातावरण अर्थात् मिनरल वाटर पानी खाएरै बाँचेको जस्तो देखिन्छ, यस्तो अवस्था छ। तर पहिला हेरौं, हामी यी सबै प्रसंगहरूलाई आज देखाउँछौं। तर पहिला हामी हेरौं, राम नरेश राय उद्योग पर्यटन वन वातावरण मन्त्री हुनुहुन्छ र उहाँले के भन्नुभयो भने हामीले योजना, हाम्रो योजना अर्थात् रातो रेड बुकमा जुन योजनाहरू आएको छ ती योजनाहरू हामीसँग बिना परामर्श आर्थिक मन्त्रालयले राखिदिएको अवस्था छ। हामी र अर्को नवल किशोर शाह हुनुहुन्छ सामाजिक विकास मन्त्री, उहाँले भन्नुभयो लगेको छु पैसा, मेरो क्षेत्रमा म मन्त्री हो, म 2 करोड रुपैयाँ लगेको छु, योजना लगेको छु, मन्त्री हो त्यसकारणले, तर मलाई बोल्न आउँदैन, म बोल्दिन त्यसकारणले मेरो पिठो बिग्दैन, उहाँले यस्तै भन्नुभयो। हामी दुवैजना मन्त्रीजीको कथनलाई सुनाएर दुईटै जना मन्त्रीजीको खास गरेर मन्त्रालयमा केही निरर्थकका योजनाहरू अर्थात् कसरी कार्यकर्ता पोस्ने योजनाहरूको निर्माण हुन्छ त्यस विषयमा जानकारी दिन्छौं। हेर्नुस् दुई मन्त्रीजीको कथन। थियो पीएलएमबीआईएस भर्नको लागि अहिले हामीसँग यो मौजुद छ, यो पीएलएमबीआईएस हो। यो पीएलएमबीआईएस भरेर हामीले आर्थिक मामला तथा योजना मन्त्रालयमा पठाएको थिए र यसको आधारमा नभई आफू खुसी विभिन्न ठाउँको जुन प्रदेश गौरवका योजनाहरू, जस्तो म उदाहरणको लागि 1-2 वटा ठाउँको म नाउँ भन्न चाहन्छु। जस्तो महोत्तरी जिल्लाको जलेश्वर महादेव स्थानमा हामीले 1 करोड रुपैयाँ त्यसमा विनियोजन गरेका थियौं। महोत्तरीको कारिख स्थानमा 1 करोड विनियोजन गरेका थियौं। सर्लाहीको सती बिहुला स्थानमा 1 करोड विनियोजन गरेका थियौं। तपाईको अति प्रसिद्ध चमेली माई मन्दिरमा हामीले 50 लाख रुपैयाँ त्यसमा राखेका थियौं। लगायत कैयन ठाउँमा जुन बजेटहरू जुन मान्छे जस्तो हाम्रो मतलब के भएको थियो, एउटा सहमति भएको थियो कि प्रदेश गौरवका योजना बनाउनुस्, 1 करोड 50 लाखको योजना, सबभन्दा सानो योजना 25 भन्दा कम नझार्नुस्, त्यस किसिमले विनियोजन हामीले गरेका थियौं र त्यस किसिमका योजना हामीले निर्माण गरेका थियौं र त्यसमा 50 लाखको योजनामा 25 लाख भयो, 20 लाख भयो, 1 करोडको योजनामा 35 लाख भयो। माननीय सभासदज्यूहरूको म के ध्यान आकर्षण गराउन चाहन्छु भने यसमा त्यो रातो जुन कार्यसूची हो, योजनाको कार्यसूची हो, त्यो मन्त्रालयबाट कुनै किसिमको, मैले पहिला नै भने त्यसमा कुनै किसिमको त्यसमा समन्वय भएको छैन र म के निवेदन गर्न चाहन्छु कि हाम्रो माननीय सदस्यज्यूहरूले जुन कुराहरू उठाउनु भएको छ त्यसमा मन्त्रालयले जुन ठाउँमा छुटेको छ, अधिकतम जुन मन्त्रालयको राइट हो, मन्त्रालयको जुन अधिकार हो, त्यसमा जुन छुटेका ठाउँहरूमा म अधिकतम त्यसको समेट्ने म प्रयास गर्छु, यो म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा एउटा के म ध्यान आकर्षण गराउन चाहन्छु माननीय सांसदज्यूहरूलाई म के एउटा आश्वस्त पार्न चाहन्छु कि
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको विषयमा जुन छलफल भयो त्यो विषयमा म के ध्यानाकर्षण यो सम्मानित सदनको मतलब ध्यानाकर्षण गराउन चाहन्छु कि यस मन्त्रालयको विषयमा विभिन्न किसिमका कुराहरू उठ्यो कि फलानो ठाउँमा मतलब कुनै बजेटै राखेको छैन, फलानो ठाउँमा अति मतलब के भन्छ कि जुन किसिमको मापदण्ड भन्दा बढी मतलब बजेट राखिएको छ। म सदनको एउटा ध्यानाकर्षण गराउन चाहन्छु र आश्वस्त पर्न चाहन्छु। मैले पहिला नै भने माननीय ज्यूहरूको माग, सिफारिस, स्थानीय तहको सिफारिस र सर्वसाधारणको मागको आधारमा योजना छनौट भएको थियो। दोस्रो भन्दा बढी धनुषामा गएको छ, हुनु पनि पर्छ। हाम्रो राजधानी हुने स्पष्ट करिब करिब अस्पष्ट भइसकेको छ। खालि भाषाले हामी बोल्न पाउँदैन, तर सबैलाई थाहा छ जनकपुर राजधानी भइसकेको छ, हुन गइरहेको छ, प्रस्तावित त्यही हो। त्यसै कारणले धनुषामा बढी पैसा जानु कुनै अपराध होइन। त्यस्तै म के भन्न चाहन्छु, हुन सक्छ हाम्रा मान्यज्यूहरूको धनुषाको पछि सप्तरीमा गएको छ। सप्तरीमा मात्र होइन, सप्तरी सिराहा दुवैलाई हेर्नुस्। त्यो कार्यालय जो छ सप्तरी सिराहाको हो, मात्रै सप्तरीको होइन। सप्तरी सिराहा मिलाएर धनुषा महोत्तरीबाट पछि सप्तरी सिराहाको नाउँ आएको छ। स्वाभाविक पनि हो। मैले पहिला स्वीकार गरिसकेका छु कि मन्त्रीले पनि 2 करोड रुपियाँ लगेकै हो र त्यहाँबाट हाम्रा प्रदेश सभामा हाम्रा पार्टीका 5 वटा विधायक जितेर आउनु भएको छ। त्यस्तै 3 वटा प्रतिनिधि सभा हाम्रो पार्टीको जितेर आएको छ। मेरो जिल्ला पनि हो। त्यो कुनै अनर्थ मैले गरेको होइन। म हृदयबाट धन्यवाद दिँदै, एउटा कहावत छ, बोल्नेको पिठो पनि बिग्छ तर नबोल्नेको चामल पनि बिग्दैन। मलाई बोल्न आउँदैन। दर्शकबिन, यहाँले हेर्नुभयो 2 जना मन्त्रीको आफ्नै पीडा छ। एकजना भन्नुहुन्छ मसँग नसोधिकन यो रेड बुक अर्थात् योजना पुस्तिकामा योजनाहरू राखिएको छ। अर्को एकजना मन्त्रीजी भन्नुहुन्छ हो मैले पैसा लगेको छु। ल यस्तो अवस्था छ हाम्रो प्रदेशको। अब तपाईहरुलाई हामी भन्दैछौँ यी 2 जना मन्त्रीज्यूहरूको मन्त्रालयमा कस्तो बेतुकका योजनाहरू छन्। अर्थात् अध्ययन अनुसन्धानको नाउँमा वर्षेनी मन्त्रालयहरूबाट लाखौं करोड रुपियाँ खर्च हुन्छ, तर प्रतिफल शून्य हुन्छ। एउटा प्रतिवेदन एउटा विज्ञलाई एउटा प्रतिवेदन बनाउने जिम्मा दिन्छ, उहाँलाई लाखौं लाख रुपियाँ दिन्छ, सुविधा दिन्छ, विभिन्न सुविधाहरू दिएर त्यो प्रतिवेदन तयार हुन्छ। तर त्यो प्रतिवेदनको कार्यान्वयन हुन्छ कि हुँदैन त्यो प्रदेश सरकारले नै जान्नुपर्छ, किनभने अहिलेसम्म यस्ता काममा धेरै रकमहरू खर्च भइसकेको अवस्था छ। अब तपाईलाई हामी 2 जना मन्त्रीज्यूको, खास गरेर उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूले बनाउनु भएको विभिन्न योजनाहरू मध्ये यी योजनाहरू हेर्नुहोस् कस्तो बनाउनु भएको छ। जानकी मन्दिरमा पर्यटकीय प्रहरी मातहत जानकी मन्दिर परिसरभित्र स्वच्छता विकास कार्यक्रम सर सफाई कर्मीलाई 15 लाख रुपियाँ, 5 जना सफाई कर्मी राख्नुहुन्छ जानकी मन्दिरलाई स्वच्छ बनाउनको निमित्त। जानकी मन्दिर परिषदमा पर्यटकीय सूचना कक्ष स्थापना तथा व्यवस्थापनमा 5 लाख रुपियाँ, मैथिली विकास कोषको भवनमा 5 लाख रुपियाँ, फोहोर मैला व्यवस्थापनको सम्भाव्यता अध्ययन तथा अनुसन्धानको लागि 10 लाख रुपियाँ, तेन्जिङ हेल्यारी गेट निर्माण सिराहाको माररमा 30 लाख रुपियाँ, प्रदेश 2 अन्तर्गतको पर्यटकीय क्षेत्रहरूको सम्भाव्यता अध्ययन तथा गुरु योजनाको लागि 30 लाख रुपियाँ, मुखियापट्टी मुसलनिया गाउँपालिकामा रहेको होचो भूभागको पर्यटकीय सम्भावना अध्ययनका लागि 5 लाख रुपियाँ, प्रदेशमा रहेको पर्यटकीय परिपथ पदमार्गको सम्भावित अध्ययनका लागि 2 लाख रुपियाँ यसरी योजनाहरू राख्नु भएको छ। त्यसैगरी 12 जिल्लाको निजगढ विमान स्थलसम्म जाने पर्सा वीरगञ्ज राजविराजदेखिको सडक खण्ड फास्ट ट्र्याकलाई अध्ययन गर्नको निमित्त मनोरञ्जनात्मक कार्यको लागि पर्यटकीय दृष्टिकोणले मनोरञ्जनात्मक कार्यको लागि अध्ययन अनुसन्धानका लागि 30 लाख रुपियाँ, प्रदेशको जनकपुर तथा वीरगञ्जको
प्लान्टेसनको अध्ययनका लागि 60 लाख रुपियाँ, सिमरौनगढ बाराको गुरुयोजना तयारी तथा कार्यान्वयनको लागि 30 लाख रुपियाँ, सम्भावित उद्योग कोरिडोर अध्ययनका लागि 20 लाख रुपियाँ उद्योग वन पर्यटन मन्त्रालयले छुट्याएको छ। त्यसैगरी सामाजिक विकास मन्त्रालयको कुरा गर्ने हो भने प्रादेशिक विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययनको लागि 20 लाख रुपियाँ, कृषि वन तथा विज्ञान अध्ययन संस्थान स्थापनाका लागि सम्भाव्यता अध्ययनका लागि 20 लाख रुपियाँ, प्रदेश संग्रहालय स्थापना अध्ययनका लागि सम्भाव्यता अध्ययनका लागि 10 लाख रुपियाँ, प्रादेशिक अस्पताल जनकपुरलाई अध्ययन अनुसन्धान जुन अहिले विधेयक गएको छ त्यसको अनुसन्धान जुन परिषद वा अनुसन्धान एउटा निकाय बन्दैछ जनकपुर अञ्चल अस्पताललाई प्रादेशिक अस्पताललाई बनाउँदैछ त्यसको लागि अध्ययनका लागि 25 लाख रुपियाँ, प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सा अनुसन्धान केन्द्र स्थापना अध्ययनका लागि 10 लाख रुपियाँ, प्रदेश ट्रामा सेन्टर अध्ययनका लागि 10, तरुवा रोग अस्पताल स्थापनाका लागि अध्ययन सम्भाव्यता अध्ययनका लागि 10 लाख र वीरगञ्जमा विश्वविद्यालय सम्भाव्यता अध्ययनका लागि 10 लाख रुपियाँ भनेर छुट्याउनु भएको छ। एउटा राजर्षिजनक विश्वविद्यालय छ। अहिलेको अवस्थामा हेर्ने हो भने ती राजर्षिजनक विश्वविद्यालय भाडामा सञ्चालन भइरहेको छ, ऐनमा व्यवस्था छ, तात्कालीन राराव क्याम्पससँग समन्वय गरेर र विभिन्न प्रदेशका क्याम्पसहरूसँग समन्वय गरेर त्यसको स्थापना गरिएको छ, तर जीर्ण अवस्थामा छ, एउटा भाडामा सञ्चालन भइरहेको छ। तर प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययनको लागि पैसा छुट्याएको छ। त्यसैगरी वीरगञ्जमा वीरगञ्ज विश्वविद्यालयको लागि सम्भाव्यता अध्ययनको लागि पैसा छुट्याएको छ। यस्तो अवस्थामा चल्दैछ, यस्तो व्यथितिमा चल्दैछ हाम्रो प्रदेश सरकार र हामी बडा गर्वका साथ आलोचना गर्नमा माहिर हुँदै संघ सरकारलाई आलोचना गर्छौं। अब एकैछिन तपाईहरुलाई हामीले प्रदेश सरकारका योजनाहरू अर्थात त्यो योजनाहरूको पैसा कसरी पानी खरिद हुँदैछ, कतिको खर्च हुँदैछ, यस्तो अवस्था छ, कहाली लाग्दो यो योजनाहरूको विषयमा जानकारी दिन्छौं। प्रदेश सरकारले लाखौं रुपैयाँ त हरेक मन्त्रालयबाट पानीमा मात्र खर्च हुन्छ। प्रदेश 2 मा खानेपानी शीर्षकमा मात्र लाखौं रुपैयाँ खर्च हुने गरेको छ। प्रदेश सभा सचिवालयदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय होस् वा अन्य मन्त्रालय पिउने पानीमा मात्र लाखौं रुपैयाँ खर्च हुने गरेको छ। कतिपय मन्त्रालयमा त एक महिनामा मात्र 1 लाख रुपैयाँ भन्दा बढीको पानी किनेर पिउने गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्ष 77-78 को लागि विनियोजन गरेको वार्षिक कार्यक्रम पुस्तिका रेड बुकमा उक्त तथ्य खुलेको छ। मिनरल पानी, जारको पानी, खाने पानी, बिजुली महसुलको 3 वटा अलग-अलग शीर्षकमा वार्षिक लाखौं रुपैयाँ छुट्याइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मात्र आगामी आर्थिक वर्षको लागि जारको पानी किन्न 8,40,000 रुपैयाँ, मिनरल वाटर किन्न 4,80,000 गरेर कुल 13,20,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी पानी तथा बिजुली शीर्षकमा विद्युत महसुल बापत 12 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यति रकम विनियोजन गरिएको भए पनि सबै रकम पानी पिउनेमा खर्च हुन्छ नै भन्ने छैन, तर ठूलो रकम खर्च हुने स्वाभाविक रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका लेखा अधिकृत जितेन्द्र प्रसाद यादव बताउँछन्। प्रदेशका सबै मन्त्रालयका कर्मचारीहरूको पदस्थापना, विभिन्न निकायबाट कर्मचारीदेखि सरकारवाला निकाय, माननीय सांसदज्यूदेखि मन्त्रीजीहरूको आउने जाने क्रम निरन्तर चल्ने गरेको हुन्छ। लेखा अधिकृत यादवले भन्नुभयो, त्यसबाहेक मुख्यमन्त्रीजीको बाहिर सवारी हुँदा उहाँको गाडीमा समेत पानी राख्ने गरिएको हुन्छ। त्यस कार्यालयमा विभिन्न किसिमका बैठकहरू समेत नियमित सञ्चालन हुने हुँदा पानीमा खर्च हुनु स्वाभाविक रहेको उहाँको जिकिर छ। चालू आर्थिक वर्ष 76-77 मा पिउने पानीमा वास्तविक खर्च कति भएको भन्ने प्रश्नमा उहाँले त्यसको लागि त फाटबाडी नै हेर्नु पर्ने हुन्छ र अहिले आषाढ मसान्तमा हिसाब किताब मिलान गर्न व्यस्त भएको कारण साउन महिनामा मात्र दिन सक्छौ। मुख्यमन्त्री कार्यालय मात्र होइन, विभिन्न मन्त्रालयमा पानीमा धेरै खर्च हुने गरेको छ। प्रदेश सभा सचिवालयका लागि मात्र आगामी आर्थिक वर्षका लागि जार तथा मिनरल वाटर खरिद गर्न 12 लाख रुपैयाँ विनियोजन गरिएको छ।
विद्युत महसुल बापत 21,60,000 रुपियाँ छुट्याइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा जारको पानीका लागि 7,20,000 रुपियाँ, मिनरल वाटरका लागि 7,20,000 रुपियाँ गरेर कुल 14,40,000 रुपियाँ छुट्याइएको छ। यसैगरी खानेपानी तथा विद्युत महसुल बापत 14,04,000 रुपियाँ छुट्याइएको छ। आर्थिक मामला तथा योजना मन्त्रालयमा जार तथा मिनरल वाटरमा 3 लाख रुपियाँ र विद्युत महसुलमा 1,20,000 रुपियाँ छुट्याइएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा 6 लाख रुपियाँ पानी पिउनको लागि विनियोजन गरिएको छ। भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा मिनरल वाटरका लागि 1,08,000 रुपियाँ र खानेपानी तथा विद्युत महसुलको लागि 10,80,000 रुपियाँ विनियोजन गरिएको छ। सामाजिक विकास मन्त्रालयमा मिनरल वाटरका लागि 4,60,000 रुपियाँ विनियोजन गरिएको छ। आन्तरिक मामला तथा कानुन मन्त्रालयमा कुल 10 लाख रुपियाँ पानी र तथा बिजुलीका लागि छुट्याइएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयमा जारको पानीका लागि 6 लाख रुपियाँ, मिनरल वाटरका लागि 1,10,000 रुपियाँ गरी कुल 7,10,000 रुपियाँ छुट्याइएको छ। विद्युत महसुलका लागि 2,88,000 रुपियाँ विनियोजन गरिएको छ। प्रदेश लोक सेवा आयोग कार्यालयमा जारको पानीका लागि 2,40,000 रुपियाँ, मिनरल वाटरका लागि 1 लाख रुपियाँ छुट्याइएको छ। मुख्य न्यायाधिवक्ताका कार्यालयको लागि जारका पानीका लागि 1,80,000 रुपियाँ, मिनरल वाटरका लागि 1,80,000 रुपियाँ छुट्याइएको छ। प्रदेश वन निर्देशनालयमा मिनरल वाटरका लागि 3,24,000 रुपियाँ छुट्याइएको छ भने प्रदेश नीति तथा योजना आयोगका जारको पिउनको पानीका लागि 1 लाख रुपियाँ, मिनरल वाटरका लागि 1 लाख रुपियाँ र विद्युत महसुलका लागि 20,000 रुपियाँ छुट्याइएको छ। यस्तो अवस्था छ हाम्रो प्रदेशको। यस्तै व्यतिथि र तिथिमा हामी बजेटहरू बनाइरहेका छौँ, खर्च भइरहेको छ रकम। जनता विकासको बाटो पर्खिँदैछ। गाउँमा अहिलेको अवस्था बाढी पहिरोको अवस्थामा छ। जानुहुन्छ भने कतै कुनै गाउँसँग जाने दुरुस्त सडक छैन। जनता सडक चाहन्छन्, जनता सहज वातावरण चाहन्छन्, अर्थात् आवत जावतको यी समस्याहरू छन् हाम्रो प्रदेशमा। सरकारको ध्यान त्यता गएको देखिँदैन। अनाहकको खर्चहरू धेरै गरेको देखिन्छ। यस्तै अवस्थामा चल्दैछ हाम्रो प्रदेश। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। भोलि अर्को विषय लिएर फेरि यहाँहरूको समक्ष उपस्थित हुनेछौँ। बिदा चाहन्छु। नमस्कार।